लु अब अलि होसियार भएर बस्नु होला। पानी चाहिँ बाल्टीबाटै खने जस्तो आयो, धेरै ठुलो पानी आयो। कालो बादल मडाएर यो खै कता कता विराटनगरतिर मान्छेहरूले चाहिँ यो इन्द्र देवताको पूजा गर्नुपर्छ भन्थ्यो, अलिक धेरै गरेछन् कि क्या हो चाहिँ यहाँ उपद्रै पानी आएर बिजोग पारिसक्यो। काठमाडौँ बसी नसक्नु भयो। अब यो जाडो पनि छ, असिना पनि झर्दै थियो दुई चारवटा, गन्नती भ्याइन। अनि अब यो जाडो सहन नसकेर विराटनगरतिर जानुपर्छ कि क्या हो, ससुरालतिर मर पानी आयो, भित्रै आयो। हरि ओम तत्सत। ल ठुलो पानी आएको छ। काठमाडौँमा बस्नेहरूले होसियार गर्नु होला। यो कता कता पनि ठुल्ठुलो पल पर्न सक्छन्, मान्छे हराउँछन्। फेरि यो बाटोमै हिँड्दै सडकमा पल परेर मान्छे हराएका घटनाहरू पनि छन्। त्यस्तो नहोस्, कसैलाई नपरोस्, दुश्मनलाई पनि नपरोस्। हरिबिजोग फेरि पूर्वपट्टिबाट आयो। यहाँ हावाको दिशा फेरि आइरहेछ। प्लेन त हिँड्नुपर्ने, खास हिँडेन क्या, त्यसलाई अब हिँड्न अल्छी लगाएर होला। मेरी बुढीले भने है त्यो चाहिँ प्लेन हिँड्छन् अरे हिजो आज। हिँड्ने खालको प्लेन हिजो आज यतातिर काठमाडौँतिर आएका छन्। असिना गइरहेछ त उयो देखिन।